Hello and namaste. Hello everyone. Happy Dasai. के भइरहेछ अनलाइन त Hello. Okay. Hello. Happy Dasai. Dasai आयो तिहार आयो झिलिमिली टिकाले निधार चम्कियो झरी गयो है हिउँद आयो मालश्री र देउसे भैलो गाउँघर घन्कियो आहै गाउँघर घन्कियो आहै गाउँघर घन्कियो आहै गाउँघर घन्कियो मैले यो लिंकमा पनि राख्दिएको छु दशैं आयो तिहार आयो नामक मेरो जुन गीत छ अन्त अस्ति भर्खर पनि यानी माया हजुरले कतिले सुन्नुभयो सुन्नु भएन यानी मायाले हजुरलाई धेरै माया गरेर यानी माया ल्याएको थिए अब हजुरले कति माया गर्नुभयो यानी मायालाई भन्ने कुरा आउँछ हैन अब दशैं तिहार गीत त हजुरलाई माथि लिंक दिएकै छु प्लिज हजुरकै लागि विशेष त है यस्तो सबै यो कोरोनाको कुहिरोको बीचबाट पनि यसरी अब भन्न सोशल डिस्टेन्सिङ गरी पनि हजुरलाई अलिकति आशा राउत अब यति फ्यान पेजमा हजुरले फलो गर्नु भएको छ मेरो यति भनौं न एउटा मेरो त्यो दायित्व हो कि मैले एउटा आफ्नो तर्फबाट हजुरलाई गीतको थ्रु मार्फत अलिकति भए पनि यो तनावको स्थिति जुन छ हाम्रो कोरोना घरमा जसरी कोरोना अहिले आइसकेको छ एकदमै गाह्रो स्थिति छ तै पनि अब मैले मेरो गीतबाट चाहिँ हजुरलाई अलिकति भए पनि इन्जोय दिन सक्छु कि अलिकति भए पनि हैन रमाइलो वातावरण एउटा फ्यामिलीको वातावरण अलिकति सुमधुर एउटा म्युजिकल वातावरण दिन सक्छु कि भन्ने हेतुले चाहिँ मैले यानी माया ल्याएको छु हैन यानी मायालाई प्लिज हजुरले धेरै माया गरिदिनु पर्ने भएको छ अब 2 लाख प्लस फ्यान्सहरु हुनुहुन्छ वेल विशर्सहरु हुनुहुन्छ हजुर सबैलाई मेरो एकदम धेरै न्यानो माया र ह्यापी दशैं भन्न चाहे आज नवमीको दिन अब भोलि टीका रहेको छ भोलि सायद फर्स्ट आवर मै कति छ आई डोन्ट नो मेबी 10 अराउन्डमा होला टीका मेरो चाहिँ यसपालि दशैं छैन हुन त लास्ट इयर पनि थिएन बिफोर लास्ट इयर पनि सायद थिएन मैले धेरै भइसक्यो दशैं मनाउन दशैं तिहार मनाउन नपाएको हैन टीका लाउन आशीर्वाद लाउन नपाएको खाना त पाइहालिन्छ मासु भात खानु त के छ र हैन खानु मात्र जिन्दगी हैन एउटा हुन्छ नि अनलेस इट इफ यु क्यान के भनेको वेल दशैंमा कम अन म त कहिले पनि तपाईहरु सबैलाई थाहा होला म त्यस्तो यो ज्यान बनाएर पुरै एकदम त्यो चिटिक चाटक बनिएर देखेर त्यो एकदम किलोको हिसाब गर्ने पाउको 3 इन्चको हिसाब गर्ने मान्छे हैन खाने हो आफुलाई मन लागेको कुरा भनौं न राम्रो कुराहरु खाने हो अब मोटाउँछ भनेर चिन्ता लिएर त के गर्ने अब त्यो चिन्ता लिएर त चितामा पुर्याउँछ हैन ठीक छ खुसी रहनु पर्छ कुन भन्छ के भन्छ अर्को देशको मान्छेहरु पनि आएर लाइक हानेर बस्छ यार व्हाट इज स्पीकिङ भन्छ आई एम स्पीकिङ इन नेपाली माय ब्रदर ओके I don't know where you from but well this is a Nepali singers Facebook page official Facebook page यहाँ चाहिँ ओके अब त्यसलाई धेरै ध्यान दिनु हुँदैन नेपालीलाई ध्यान दिनुपर्छ कहाँ अब त्यो कताको लेल कता लाइक हान्यो फोटो देख्यो होला लाइक हान्यो होला हैन वेल एनीवे जोक्स अपार्ट जिन्दगीमा हैन दुखी हुनु भन्दा खुसी नै भएको राम्रो सबैलाई सन्चै छ नि है ह्यापी दशैं लट्स अफ लभ दुख सुख भन्ने जिन्दगीमा अब हुँदै जान्छ यस्तो भइसक्यो कि अहिले चाहिँ साच्चै भन्ने हो भने दुख सुख आउँछ दुख पनि सधैं रहँदैन सुख पनि सधैं रहँदैन हेर्नुस् है मेरो कपाल के भयो पुरा ड्राई भएछ ओके
दुःख पनि सधैँ रहँदैन, सुख पनि सधैँ रहँदैन। त्यही भएर दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भनिन्छ होइन। हाम्रो पहिलादेखि सुन्दै आएको कुरा नै हो यो। र अब कोरोना पहिला विदेशमा हुँदाखेरि हामी नेपालमा घरमा कति म 3.5 महिना 4 महिना म कतै ननिस्किकन बसेँ। हेर्नुहोस् है, हजुर सबै पनि बस्नुभयो होला होइन। ह्याप्पी दसैँ सबैजनालाई है। अनि कस्तो भइदियो भने त्यति बेलामा विदेशमा थियो कोरोना, हाउगुजी ओ माई गड भनेर हामी डराएर घरमै बस्नु पर्यो है। त्यो बेलामा बरु सही समयमा अब सबैतिर नाकाबन्दी गरेर बरु प्लेन्सहरू गरेर त्यति बेलासम्म खुल्लै भित्र भइदिएको भए पनि अर्कै हुन्थ्यो होला सायद है। अनि इभेन्चुली लकडाउन खुल्यो, त्यसपछि अनि बाहिरबाट पनि आउने यताउता इन्डियातिरबाट सबै अब के गर्ने, अब सबैलाई अब आफ्नो देश फ्यामिलीलाई भेट्न आउनु पनि उहाँहरूलाई अब रोक्नु मिलेन होइन। अब त्यति बेलादेखि चेकअप गराउँदै खालको गराउन सकेको भए हुन्थ्यो होला, तर यो रोक्न सकिँदैन क्या। यो भयावह स्थिति महामारी जस्तै नै फैलियो होइन। अब अहिले हेर्नुहोस् है, घरकै मेरो बानेश्वर घरमै पनि अब वल्लो घर पल्लो घर यता आगे पछि सबैतिर कोरोना छ। हेर्नुहोस् है, अब पहिला हामी कति डराएर उ भयो है। अनि किन रातो पिरो हुनुभएको आज रे, यो पुरै रेड हट चिल्ली पेपर खुर्सानी हेर्नु त, डल्ले खुर्सानी। डल्ले भनेर डल्ले चाहिँ छैन है, 5 फुट 3 इन्च चाहिँ छ हाइट है। एनिवे त्यो जोक्स अपार्ट, त्यो छँदैछ। र कस्तो हुन्छ भने कस्तो छ भने अब अहिले सबैतिर कोरोना, दायाँ बायाँ जताततै कोरोना छ। हेर्नुहोस् है, हरेक फ्यामिलीकोमा कोही न कोही कोरोना ग्रसित नभएको अहिले अलमोस्ट अब आफ्नो फ्यामिलीमा कोही न कोहीलाई कोरोना भएकै छ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ प्लिज हो कतिले भन्छ अब यो त्यस्तो नर्मल लिनुपर्छ, यसलाई यस्तो बिग डिल गर्नु हुँदैन, यस्तो उस्तो भन्नुहुन्छ होइन। अब कोहीलाई माइल्ड ज्वरो, माइल्ड हल्का सिम्टम्सहरू देखेर पनि गएको छ भने कसैलाई एकदमै हुन्छ नि डेन्जरस हिसाबले अब एकदमै क्रिटिकल कन्डिसनमा भेन्टिलेटरमै राख्नुपर्ने हिसाबले पनि अहिले कोरोना भइसकेको छ। निमोनिया हुने होइन, अनि ब्रिदिङ प्रब्लम भएर भेन्टिलेटरमा राख्नुपर्ने, आइसियुमा राख्नुपर्ने। अब नेपालमा त एकदमै गाह्रो छ होइन त्यो यो कुराहरू। त्यही कारणले गर्दा होइन, यो रातो नै बनाएको हो मैले। यो लाइट आइरहेछ अनि पर्दा लगाइरहेको छु म। त्यो घाम डाइरेक्ट मलाई मन परेन, अनि त्यही भएर आई डिन्ट लाइक दिस। त्यो डाइरेक्ट घाम एकदम मेरो आँखामा टिङ हुनलाई मन परेन, त्यही भएर यो पर्दै लगाइरहेको। पर्दा हल्का यो घामसँगको मेरो डिस्टेन्स हो, यो चाहिँ सोसियल डिस्टेन्सिङ भइरहेछ अहिले। यो बिहानको घाम भए धेरै मजा आउने होइन। बिहानको घाम भनेको फ्रेस घाम, अब जस्तै बिहानको अर्ली घामहरू 9 बजेसम्मको घामहरूमा हामी हिँड्न सक्यो भने अनि त्यसबाट भिटामिन डीहरू यस्तो उस्तो के अरे भाइटामिन्सहरू पाउने त्यो छुट्टै छँदैछ। घामको कमी डिफिसियन्सीले धेरै रोगहरू पनि लाग्छ होइन। सकभर बिहानको घामहरूमा चाहिँ गर्नुपर्छ। यो दिउँसोको घामले त्यति फाइदा गर्ने होइन, यसले जस्ट बर्न मात्र गर्ने हो। स्पेसली अब कोरोनाको टाइममा अफकोर्स बिहानको समयमा उठेर एक्सर्साइजहरू गरेर घाममा बस्ने होइन, पानीहरू त्यस्तै अब गुर्जो पानीहरू अथवा इम्युन सिस्टम बुस्ट गर्ने। तपाईँहरूको घरमा तपाईँहरू तुलसीहरू रोप्नुहुन्छ कतिको घरहरूमा होइन, नभएकोहरूकोबाट पनि ल्याएर बिहान तुलसी अब जिन्जर होइन, मरिच जस्तो ब्ल्याक टीहरू खानु राम्रो कुरा हो है। अनि अब बेसार पानीहरू त्योहरू तपाईँले जोस् के भन्छु भने स्वास्थ्य रहे नै यो जिन्दगी छ। जान है तो जहाँ है भन्छ नि, जहाँ है। यो ज्यानै रहेन भने बाहिर गयो जति खुसी दौलत शोहरत यो नाम प्रतिष्ठा पैसा तपाईँहरूको केही कसो केही रहँदैन। सो आफ्नो लाइफ आफूलाई बचाउनुहोस्, आफ्नो परिवारलाई बचाउनुहोस्, सुरक्षित रहनुहोस्, सावधान रहनुहोस् र आफू पनि सुरक्षित रहनुहोस्, परिवारलाई पनि सुरक्षित राख्नुहोस् होइन। अब हुन त जानी कसैले पनि कोरोना सार्छु भन्ने त हुँदैन होइन। बट देन यो विषय चाहिँ अलिक सेन्सिटिभ इस्यु छ, यसलाई अब हेल्थ सेक्टर नगरौँ। अब मनाउनु पर्छ, बल्ल बल्ल आएको दसैँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ हो, अब त्यस्तो फिलिङ आउन सक्छ। तर सकभर यसरी नचिप्लिनुहोस् भन्न चाहन्छु म है।
किनभने अब घर घरमै टिका लगाउनुहोस्, घर घरमै खानुहोस्। अब के खानलाई रोकेको छैन होला त कसैलाई, के रोकेको छ र छैन होला नि। बरु औषधि पानीको चाहिँ बरु यहाँ ऊ छ होइन, खानेकुरा खानको लागि केही ऊ छैन क्या। अलमोस्ट एभ्रिवान इज ह्याभिङ समथिङ, एउटा केही न केही खानु पाएको छ, गर्नै पाएको छ। अब त्यही हो, फ्यामिली ग्यादरिङ गरेर एकदम साथीभाइ पार्टी जमघट गर्न अहिलेको यो सिचुएसनले नै राम्रो छैन। त्यही भएर ज्यान रहे नै सबै कुरा छ। यो दसैँ यस्तै भयो, अर्को दसैँ छँदैछ। पहिला त आफ्नो परिवार सुरक्षित राख्नुहोस् प्लिज है। र हजुरलाई मैले फेरि पनि भन्न चाहे, यानी माया डान्सिङ प्याटर्नको गीत हजुरलाई लिएर आइसकेको छु। मैले पेजमा धेरै सेयर गरेँ, न्युजहरू धेरै सेयर गरेँ, तर मैले सोचेको जस्तो हजुरकोबाट ऊ के भन्छ सपोर्ट माया पाइरहेको जस्तो मलाई फिल भएको छैन, साँच्ची भनेको होइन। त्यही कारणले गर्दाखेरि प्लिज आज हजुरले आजै अहिले एकैछिनमा अब यो लाइभको माथिपट्टि लिङ्क दसैँ आयो तिहार आयो त त्यो गीत छँदैछ, त्यो गीत हजुरहरूले त्यो गीत पनि सेयर गरिदिनु होला, सुन्नु होला। र यो कुन चाहिँ आयो, यो हुनुपर्ने क्या ठ्याक्क नसुन्न मन लाग्ने मान्छे खुर्कन लाइभबाट जाने। यहाँ मेरो हेटर्सको लागि होइन यो है, हेटर्सहरू जस कटले यहाँबाट गए हुन्छ ल। के अरे हेटर्सहरू साइड लाग्ने, अनि त्यसपछि लु भुकिराख त भुकुवा, हेटर्सहरू साइड लाग्यो। माया गर्नेको लागि मात्रै हो यो है, साँच्चै भनेको। वेल विशर्सहरूको लागि, माया गर्नेको लागि हो यो पेज मैले खोलेको। मन नपर्नेहरूले प्लिज यहाँनिर मेरो वाल गन्दा बनाइराख्नु पर्दैन, खुरखुर गए हुन्छ, त्यही हो कुरा होइन। कस्तो कुन मुडमा आइरहन्छ, कस्तो दरिद्रहरू हुन्छ क्या, दरिद्र मान्छेहरू सोच्दाखेरि पनि एक राउन्ड सबले हा हारौँ त। त्यस्ता त्यो सिक मेन्टालिटी भएको सानो सोचहरूको लागि हा भन्नुपर्छ है। के अरे लाइफ विल बी ड्यामेज सो इफ टर्मेरिक इज अल्सो टक्ड अबाउट। मैले बुझिनँ केपी बाले के भन्नुभएको होइन। केपी बाले भनिराख्नुहुन्छ, केपी बा धेरै भन्नुहुन्छ, केपी बा मन्त्रीज्यूहरू सबै गढहरूलाई होइन हजुरहरूले अब त कोरोनाको बिरामीहरूको लागि स्पेसल जुन खालको एउटा ट्रिटमेन्टहरू थियो त्योहरू पनि हटाइदिनु भयो। हाम्रो देशको अब सम्मानित व्यक्तित्वहरू नेताज्यूहरू, हेलो नेताज्यूहरूलाई पुर्याइदिनु, यति काटेर भए पनि पुर्याइदिनु कि धेरै आएको छ बाहिरबाट, अरबौं करोडौं आइरहेको छ होइन। मरेर जानुपर्छ क्या, सबैजना मरेर जानै पर्छ क्या। तपाईँहरूले अहिले यो जुन खालको करप्सन गरेर यो देशलाई यस्तो स्थितिमा पुर्याउनु भएको छ नि, यु निड टु पे फर इट, यु निड टु पे फर इट, सम डे यु विल पे फर इट। मरेर त जानु छ, त्यो पैसा त तिमीहरूले गुटुल्केर त जाँदैनौ। तिम्रो शाखा सन्तानले पनि कतिन्जेल चाहिँ त्यो पैसामा उ गर्छ। अर्काको देश र जनताको हाम्रो वैदेशिक रोजगारमा गएको रेमिटेन्सले या यो देश गरेको देश होइन, अलिकति शर्म गर्नुपर्छ कि तिनीहरूले कि यति करप्सन छ, यति करप्सन छ नि। तपाईँ वैदेशिक रोजगारमा जानको लागि त्यो म्यान पावरहरूले त्यो के भन्छ भिसाको लागि हुन्छ नि, त्यसको लागि पर हेडको पैसा तिर्नुपर्छ, थाहा छ? तिनीहरूलाई घुस दिनुपर्छ। तिनीहरू घुस पनि उनीहरूले डाइरेक्ट हातले लिँदैन। कहाँ दिनु पर्दैन घुस? कुन चाहिँ सरकारी उमा दिनु पर्दैन घुस? कसले खाँदैन यहाँ घुस? एउटा सरकारी मान्छे देखाइदिनुहोस्, एउटा नेता देखाइदिनुहोस्, एउटा कोही कि यो चाहिँ नोबडी, यहाँ कोही चोखो छैन होइन। ठिक छ खाऊ, तर विदेशमा पनि खान्छ मान्छेले, करप्सन हुन्छ होइन। हरेकको गभर्मेन्टमा हरेकको गभर्मेन्ट पिपलले करप्टेड नै हुन्छ। तर एटलिस्ट विदेशमा के हुन्छ भने करप्सन गरे पनि उनीहरूले काम पनि गर्छ होइन। एटलिस्ट तिनीहरूले केही हदमा काम त गर्छ नि। यहाँ त घिच्ने मात्र काम भयो के गर्नु पर्यो कि होइन। एटलिस्ट कोरोना लागेको मान्छे यति त्यो के अरे गरिब के भन्छ निमुखाको ऊ देखाउनु पर्यो रे उनीहरूलाई, गरिब छु भनेर देखिनु पर्यो रे। अब कोरोनाको बिरामी उहाँ मर्न र बाँच्नुको स्थिति हुन्छ, तिमीलाई गरिबको र सुखीको र गरिबको भने ठिक छ। धनीहरू किन जानु त किन लिनु, नलिनुहोस्।
कोरोनाको तपाईहरु धनी मान्छेहरु जो पैसावाल हुनुहुन्छ प्लिज कृपया त्यस्तो खालको गरिब बनेर त्यो के रे यो कोरोनाको पैसा तिर्नु नपर्नको लागि त्यो दुनिया नाटक नगर्नुस् हैन यो गरिबहरुले त पाउनु पर्छ नि गरिबको त्यो कार्ड चाहियो रे उनीहरुलाई हैन अहिले जुन चाहिँ कोरोनाको अलिअलि आई मिन कोरोनाको लागि अलिअलि उपचारहरु फ्री गर्थे त्यो गर्न छोड्यो देशमा है भने नि विदेशमा पनि घुस खान्छ तर घुस खाए अनुसार काम पनि गर्छ तिम्रो त लाज पचिसको लाजको पसारो तिम्रो खाने मात्रै घिच्ने मात्रै काम भयो हैन तिनीलाई यो पुर्याइदिनु त्यो मन्त्री यो जुन छन् यो सबै के रे सरकारी कार्यालयमा काम गर्नेहरु सबै प्लिज कृपया काम गर्दिनुस् घुस खाएर प्लिज यस्तो नगर्नुस् है अर्को फेरि कुन रक्सी खाएको हो रे अब यस्तो छ सत्य बोल्नु यहाँनिर हुन्छ है अब कुलमान घिसिङको कुरा तपाईले त्यहाँ लेखिराख्नु भएको रहेछ यो यस्तो यस्तो लेख्ने मान्छेलाई चाहिँ मैले राजेश मगर सरी है यु विल बी ब्लक्ड मलाई यस्तो इरिटेटिङ मान्छेहरु मलाई काम छैन यस्तो यो दुनिया थरीको कमेन्ट लेख्नेहरु यहाँ सत्य दिउँसोको कति बजेको छ कुन रक्सी खाएको भन्छ पापी चोरले सबैलाई चोरै देख्छ 3 बज्नु लागेको छ दिउँसो तातो पानी खानु छ हैन सत्य बोल्यो भने यहाँ यो के भन्नु है कुरा गरी साध्य छैन अब कुलमान घिसिङको के भइदियो भने कुलमान घिसिङले अफ कोर्स उहाँले राम्रो काम गरि नै राख्नु भएको थियो होला अब उहाँले मात्र हैन ब्याक सपोर्ट पनि भयो होला अरूहरुले पनि गर्नु भयो होला अरूहरुलाई पनि ठीक छ सबैलाई धन्यवाद कुलमान घिसिङलाई सपोर्ट गरेर भन्नु न उहाँहरुले कुलमान घिसिङले जसरी एउटा यो भ्यालीलाई अझ स्पेशली भ्यालीलाई यो के भन्छ जुन बत्ती जानेको यो प्रोसेस थियो यसलाई नै बन्द गरिदिनु भयो उहाँले धेरै ठूलो कार्य गर्नु भएको कुलमान घिसिङलाई सपोर्ट गर्ने सम्पूर्ण जो हुनुहुन्छ त्यो पदाधिकारीहरु उहाँहरुको त्यो अब के भन्छ बत्तीको त्यो विद्युत प्राधिकरणका ठुलठुला हुनु अथवा मन्त्रीगण अथवा प्रधानमन्त्रीज्यू धन्यवाद कुलमान घिसिङज्यूलाई त्यसरी काम गर्न दिनुभयो र काठमाडौँ यसरी यो हामीले बत्ती हेर्न पाएको छौं है बच्चा बेलामा त के थियो पढ्ने 18 घण्टेमा क्यान्डलमा त पढ्नुलाई त्यस्तै थियो है अन्ताक्षरी खेलेर बस्नु पर्थ्यो बच्चा बेलादेखि यादहरु छ नि त धेरै है अब कुलमान घिसिङज्यूलाई मात्र हाई हाई भयो के यहाँ मेन कुरा के भयो भने कुलमान घिसिङलाई हो अफ कोर्स राम्रो गर्नेलाई त हामी सबैले ताली बजाउनु पर्छ अफ कोर्स बिग अप्लज फर कुलमान घिसिङज्यू हैन तर के भइदियो भने कुलमान घिसिङले मात्र गरे त ए हामीले गरेको त नदेख्ने सबै के कुलमान घिसिङको मात्र हाई हाई हामी त त्यस्तो भइदियो के उनीहरुको सोच उनीहरुले सोच्नु पर्थ्यो कि एटलिस्ट मान्छेको वाह मात्र बोकेर मात्र पनि त हुँदैन भगवानले देखेको छ नि त राम्रो कार्यको त अफ कोर्स कुनै न कुनै बेलामा त राम्रो रोपेको फल त ढिलो चाँडो त आउँछ नि उनीहरुले त देखिने गरी वाह जसरी कुलमान घिसिङ वाह त्यो काफले बुढो वाह बन्नुपर्ने थियो होला हैन सरी अब के गर्नुहुन्छ तपाईको बेलामा भएन काफले अंकल बाजे अब कुलमान घिसिङ हाम्रो लासो फ्याफुलाले ल्याउनु भयो अब उहाँलाई सपोर्ट गर्ने अरूहरुले पनि गर्नु भयो अब के गर्नुहुन्छ त त्यसरी त भएन नि त राम्रो काम गर्नुस् हजुर सबैलाई हामीले ताली बजाउँछौं सबै नेपाली जनताले ताली बजाउनु हो के भन्नुस् त हजुरहरु हैन सबले बजाउनुहुन्छ नट जस्ट कुलमान घिसिङ अरु कोही एबीसीडी जो सुकै होस् क्या राम्रो काम गर्यो भने हामी सबले सपोर्ट गर्छौं सबले वाह भन्छौं के वाह भन्नुको लागि त हामी लालायत छौं के we would love to be हुन्छ नि praising you complimenting you हैन तपाईहरुको बारेमा तपाईको लागि शुभेच्छाको ओइरो दिनलाई हामी यति लालायत छौं प्रधानमन्त्री ज्यू सम्मानित उप प्रधानमन्त्री के हुन्छ मन्त्रीगण हामी यति लालायत छौं हजुरको लागि वाह यो के रे के भन्छ एमाले कम्युनिस्टहरु मिलेर यस्तो देश बनायो वाह यस्तो होस् न खै कहिले अब यहाँ को हुनुहुन्छ हजुरहरु है जो नजिक हुनुहुन्छ सबलाई उहाँलाई भन्नुस् वाह गर्नको लागि वाह हुने काम गर्नु पर्यो वाह खोजेर मागेर पाइदैन त्यो त कमाउनु पर्यो हैन कमाउने फेरि दुःख गरेर आफ्नो काम राम्रो काम गरेर कमाउनु पर्यो नि त हजुर कुलमान घिसिङलाई अफ कोर्स सलाम छ सम्मान छ हैन कुलमान घिसिङज्यूले आफ्नो गर्नुभयो उहाँले आफूले मात्र सिंगै त लिनु भएको छैन क्रेडिट उहाँले पनि लेख्नु भएको छ हैन मैले पनि पढे उहाँले लेखेको कुरा
आई रियली एप्रिसिएट हिज राइटिङ होइन, उहाँले लेख्नुभएको भन्नुभएको कुराहरू एकदम छ। तर अफकोर्स त्यो पनि हो कि अरूहरूको पनि हात छ यसमा, उहाँले मात्र एक्लैले गर्न सक्ने थिएन होला, उहाँ अगुवा हुनुभयो, अरूहरू पछाडिबाट ब्याक सपोर्ट गरे। तर त्यही हो, अरूहरू जो हुनुहुन्छ, जसलाई साँच्चीकै अब कुलमान घिसिङको जिउको वाहवाहीदेखि हजुरहरूलाई एकदमै उ भएको छ भने हजुरहरू पनि गर्नुहोस् न त्यस्तो काम, एकदम एक्जाम्पल होस् न, दे सेट एन एक्जाम्पल इन नेपालीज कम्युनिटी कि वाउ यस्तो पो हुनुपर्छ, अब त साँच्चीकै यिनीहरू त्यस्तो भएछ भन्ने खालको होस् न होइन। हामी चाहन्छौँ, हामी केपी बालाई पनि सम्मान गर्छौँ, हामी उता के अरे काङ्ग्रेसतिर पनि सम्मान छ, हाम्रो के भन्छ माओवादीको शीर्ष नेताहरू सबैलाई हजुर नमस्कार, एकदम सम्मान छ। प्लिज सबैजना खाए अनुसारको काम पनि गरिदिनुहोस्, त्यति भन्छु होइन। यो कुरा पुर्याइदिनु होला है हजुर। यहाँ कतिजना कार्यकर्ताहरू हुनुहुन्छ होला, अन्धभक्त नहुनु होला, सहीलाई सही गलतलाई गलत भन्ने गर्नु होला है। अन्धभक्त भएर त केही हुँदैन, सही त सही गलतलाई गलत भन्न सक्नुपर्छ के, मरेर जाने चिज होइन यो, बडी त रहँदैन। म के थाहा, अब 2-4 दिनको पाहुना नै हुनसक्छु, कसको के कति बेलामा के, यो सास जब भित्र गएको सास बाहिर आएन भने होइन सक्यो नि होइन, अथवा सास फेर्नको यही त हो प्रोसेस, जिन्दगी त के छ र होइन। आज म हजुरको सामु बोल्दैछु, भोलि म बोल्न नसक्ने पनि हुनसक्छु होइन, त्यस्तो नभइदियोस्। मलाई अझै धेरै गीतहरू गाएर हजुरलाई धेरै झकझकाउनु छ, अझै समाज धेरै रूपान्तरण गर्नको लागि आफ्नो द बेस्ट गर्न छ है। तर त्यही हो, हजुरको माया देखिनु पर्यो। मैले पनि त हेर्नु त अब कतैबाट त मेरो पनि आउने बाटो त छैन नि त होइन। हजुरलाई यही गीतको भिडियो बनाउँदा पनि त मेरो लाखौँ खर्च भएको छ नि होइन। यो त हुन त हजुरले त पैसा तिर्नु त पर्दैन नि हेर्न सुन्नको लागि। हामी सानो हुँदाखेरि बाबाहरूको एल्बमहरू सबै अरूहरूले किन्नु पर्थ्यो, हामीले नै कति दुनियाँ राजु लामाको भोल्युम के भन्नेदेखि लिएर उता निमा रुम्बाको केदेखि लिएर म बच्चा बेलामा कतिवटा सिडी कति क्यासेट्स किने नि होइन। अहिले त के गर्नु त पर्दैन नि, जस्ट एक क्लिक एक लाइक एक सेयर त्यति पनि गर्न सक्नुहुन्न भने त होइन। त्यही भएर प्लिज फेरि पनि भन्छु, हामीलाई पनि काम गर्ने हौसला दिनुहोस् के होइन। यानी माया हेर्छु 1 लाख समथिङ भ्युज छ होइन। अब आई डोन्ट नो के भएर हो, कतिले भन्छ दसैँको मुखमा यस्तो गर्यो, मलाई त दसैँमा रमाइलो गर्नु होला भनेर मैले गीत लिएर आएको हो खासमा होइन। मेरो खुन पसिनाको कमाइ नै त हो नि होइन। मैले पनि निसावर गरेँ हजुरलाई यसो भिडियो बनाएर यसो एन्टरटेन गरौँ, आस्थाको गीतै आएको छैन भन्ने नहोस्। अस्ति फाट्यो नि माइतीको चिनो ल्याएँ होइन, पहिला अस्ति लास्ट इयर मैले दसैँ आयो तिहार आयो गीत थियो, त्यो पनि त्यस्तै त्यतिकै ठिकै भयो, राम्रो छ गीत त। अब खै किन जाँदैन होइन, अब अरूहरूको त्यत्तिकै भाइरल हुन्छ, हाम्रो अब जति मेहनत गर्यो शब्द सङ्गीत हरेक कुरामा मेहनत गर्दा पनि एकदमै म डिप्रेस्ड भइसक्यो कि। त्यो साँच्चै भन्यो भने त्यो गीतलाई हेला भयो जस्तो भइरहेछ क्या मलाई साँच्ची। आई फिल सो ब्याड। आई हेभ 2 लाख प्लस फलोवर्स इन माई पेज होइन, मेरो यति फलोवर्सहरू यहाँ हुनुहुन्छ, तर मैले माया देखिरहेको छैन क्या होइन। मेरो पेज मेरो गीतहरूले त्यतिकै त्यहाँनिर न्याय पाइरहेको छैन क्या। हजुरको भ्युज हजुरले यसो मायाले कमेन्ट्सहरू गरिदिएर सेयरहरू गरिदिनु, माया गर्नुहुन्छ त माया देखाउनु पर्यो नि। मैले माया देखाउनु भनेको मेरो गीतबाट हो हेर्छु है, हेर्न है। मेरो गीत रिलिज गरेरै मैले गर्ने होइन, म गाउँदिनँ, मलाई गाउने मुड छैन, सरी नट हियर। मैले त्यत्रो गीत लाइभ त्यत्रो गीतहरू ल्याएर रिलिज गरेर त्यत्रो गरिरहेको छु। 2 लाख प्लस भ्युज छ यहाँ हामी पेजमा, यति लाइक्स छ, तर हजुरले 2 लाखमा 20,000ले मात्र पनि किन माया देखाउन सक्नु भएन भन्ने मलाई गुनासो हो कि। हामीलाई पनि गुनासो हुन्छ नि त, किन हामी यति मेहनत गर्छु, हजुरले एउटा हेरेर के यस्तो अलिकति माया देखाइदियो भने के चाहिँ जान्छ कि। कति टाइम हजुरले वेस्ट नै हुन्छ दुनियाँ थरीको एप्सहरूमा हजुर टाइम बिताइराख्नु भएको हुन्छ। दसैँ तिहार आयो छ होला, के गर्छन् होला होइन। अब लाइक्स बटुल्न म त हजुरको मायाको भोको हो नि त होइन। दसैँ तिहार आयो यो लिङ्कमा छ। मलाई साँच्चै भन्यो भने के अरे
ट्रेन्डिङमा आउनु छैन कि मलाई ट्रेन्डिङ भाइरल हुनै छैन यस्ता यस्तो चिजहरूबाट यो मान्छेहरूले यो दुनियाँ थरीको हत्कण्ड अपनाएर पुर्याउँछन् हैन कस्ता कस्ता गीतहरू हुन्छन् हैन अब आफूले यति मेहनत गरेर यति मनदेखिको अलिक डिफरेन्ट छ नि त मेरो भोइस हैन अब मेरो अलिकति डिफरेन्ट खालको छ मेरो सोचाइ डिफरेन्ट छ म अलिकति डिफरेन्ट मेरो गाउँदाखेरि पनि अलिकति हस्की भोइसले गर्दाखेरि दुनियाँले के भन्छ कति सुन्नुपर्छ के हैन नराम्रो गर्न चाहेर त मैले कहिले पनि जिन्दगीमा कहिले पनि नराम्रो गरेकै छैन साच्चै भन्यो भने मैले नराम्रो भनेर कसैलाई पनि नराम्रो गरेकै छैन बरु मलाई भएपछि मैले अय्या भनेको छु अय्या भन्छु म दुखेपछि अय्या भनिन्छ नि अय्या के दुखाइलाई पनि इग्नोर गरेर हिँड्न सक्दिन म मलाई अय्या हुन्छ के यहाँ भएको छ अय्या यस्तै हो घाँटी अलिअलि हुनेछ त्यही कारणले गर्दाखेरि हैन अब यदि हजुरले साच्चीकै मलाई जेन्युइनली माया गर्नु भएको छ कुनै नै पल मैले हजुरलाई खुसी दिए माया गरेको छु भने प्लिज दशैं तिहारको गीत कृपया हेरिदिनु होला अनि यानी मायालाई पनि माया गरिदिनु होला थ्यांक यू त्यहाँको भ्यूज बढेपछि थाहा पाउँछु कि मैले साच्चीकै मलाई माया गर्नु हुँदो रहेछ मेरो पेज अफिसियल पेजकोहरुले भन्ने म सोच्छु हैन अब भ्यूज बढेन गीतमा भ्यूज बढेन भने अब माया जस्तै सुन्ने मात्र हुनुहुँदो रहेछ यसो सुन्यो आयो के बकबक गर्छ भनेर हेर्यो हैन अनि त्यसपछि यसको यस्तै त अनि भनेर त्यसरी इग्नोर गर्नुहुन्छ भने पनि इट्स अल राइट किनभने अब गीत अहिले मैले गर्दाखेरि मलाई माया गर्नुहुन्न भने म कुनै दिन गीतै नगाउन पनि सक्छु त्यसपछि त त्यही पुरानो गीतहरू सुन्नु अनि त्यति बेला अब हुन्छ कि आस्थाले कुनै दिन म एउटा हुन्छ नि मनमा अति नै त्यो के रे जति गरे पनि हुँदैन भनेपछि माया देखिँदैन भनेपछि मेरो माया देखिन्न भनेपछि मैले चाहिँ किन मरिहत्ते गरेर दुनियाँ लाखौं खर्च गरेर म भिडियो बनाउँदै गीत गर्दै किन गर्नु तपाईलाई मेरो वास्ता छैन भने म खैर ठीक छ लाइफ हो ये भी टर जाएगा भन्छ नि कोरोनाले गर्दा तपाईहरुलाई पनि धेरैलाई टेन्सन डिप्रेसन भएको होला सबैलाई भएको छ म पनि फ्रस्ट्रेटेड छु अफ कोर्स फ्रस्ट्रेटेड हुन्छ नि हैन अब के रे एकदम त्यो पिक आवरमा त्यति बेलामा त झन् अझ होलीको कतिवटा प्रोग्राम थियो है सब क्यान्सल गर्यो 4-5 वटा मेरो सब प्रोग्रामहरु क्यान्सल गरेर जतिवटा भ्यायो सकेर आएर अब 1-2 महिना त होला नि भन्यो भने हेर्दै गयो खै कति महिना भयो म त गन्न पनि छोड्दिसके के गर्ने सबैलाई त्यस्तै भइराछ आफुलाई त्यो गाठो हुन्छ नि सबलाई पिर्छ नि त अब काम नभएपछि पैसा नभएपछि आइराख्ने बाटो जस्तो पनि हुँदैन हैन नट बिकज म चाहिँ पैसा नभएर फ्रस्ट्रेट भएको हैन है त्यस्तो कुरा हैन खाने नपाउने भन्ने त हुँदैन एक छाक खान्छु म राइस हैन एक छाक खानलाई त सायद अब जिन्दगीमा कामै नगरे पनि जिन्दगीभरि एक छाक त खान पाउँछु होला त्यतिसम्मको दिन त आइसकेको छैन हैन तर पनि यो कोरोना चाहिँ सकभर चाँडोभन्दा चाँडो औषधि केही आओस् भ्याक्सिनहरु आइदिएदेखि सबैको जिन्दगी सरल हुन्थ्यो हैन यहाँ नेपालमा अहिले कोरोना लागेर मर्ने भन्दा पनि धेरै
फ्रस्ट्रेसन डिप्रेसनले गर्दा मन धेरै भइसक्यो हैन। त्यही कारणले गर्दाखेरि प्लिज आफूलाई स्ट्रङ बनाउनुहोस् हो। मान्छे हो, इमोसन्स हुन्छ, फिलिङ्स हुन्छ, सधैँ खुसी हाहारा हु पुरा के अरे हाहारा हु मात्र हुँदैन लाइफ, दुःख पनि हुन्छ, दुःख सुख पनि हुन्छ, इट्स गोइङ अन, चेन्ज हुँदै जान्छ हैन। अनि अब यो आयो यस्तो भयो भन्दैमा डिप्रेस्ड सकभर ठिक छ, आफूलाई मनमा भडास छ, आफूलाई रुन मन छ, रो, खुलेर रो, मजाले रो के, रोएर कोही छोरा मान्छे होस् छोरी मान्छे होस्, आफूलाई रोएर मन हल्का हुन्छ भने हल्का पार्नुपर्छ। किनभने अरू दुनियाँ थरी गर्नुभन्दा दुनियाँ अरू नै कुराहरू अपनाएर आफ्नो जिन्दगी नै त्यस्तो त्यो गर्ने त्यस्तो खालको चाहिँ कहिले पनि काम नगर्नु। किनभने दिस लाइफ इज भेरी भेरी प्रेसियस, इट्स भेरी प्रेसियस, इट्स वान लाइफ, एउटा लाइफ हो। यो लाइफलाई सक्दो आफ्नो जन्मिँदाखेरिको के छ त मोटो, यो जिन्दगी यो मोटिभ के हो त, आफू जन्मिँदाको यो के हो त, म के को लागि जन्मेको हुँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। म गीत गाउनै जन्मेको हो, मैले गीत गाएरै समाजमा एउटा पोजिटिभ रूपान्तरणको लागि एउटा सङ्घर्षशील एउटा योद्धा केटी हो म हैन। अफकोर्स त मेरो पनि मन हो, मेरो पनि मन दुख्छ, मलाई पनि रुनु जस्तो लाग्छ, हाँस्छु म, रुन्छु, के रोएर केही गलत हुने होइन। तपाईँहरू पनि रुनुहोस्, मन खोलेर रुनुहोस्, तर रुएपछिको नेक्स्ट उमाने आफूलाई स्ट्रङ बनाउनुहोस्, स्ट्रङ बनाउनुपर्छ। किनभने सबैले के गर्छ थाहा, नर्मली के हो थाहा छ लाइफमा, अरूले हेर्छ तपाईँहरूलाई बिचारा त्यस्तो भएछ है बिचारा भन्नु, त्यो बिचारा बाहेक अरू के पनि पाउनुहुन्न तपाईँहरूले हैन। कसैले पर्दाखेरि हेल्प गर्ने मान्छे धेरै कम हुन्छ। अहिले त अब झन् कोरोनाको टाइम छ, अब हेल्प गर्नलाई पनि गाह्रो होइन, अरू बेलामा पनि भन्न खोजेँ कि। त्यही कारणले गर्दाखेरि आफ्नो दुःख आफ्नो पीडा आफैले नै सुल्टाउने हो। हजुर अर्कोले रेड फुल लिएर आएछ कि दिदीले, हेलो खाने भन्छ कि त्यहाँ लाइभ गरेको दिदी, लाइभ गरेको देखेर दिदी टाप सो हेर्नुहोस् होइन, मलाई पनि धेरै दुःख लाग्छ र मैले चाहेको यति हो। मलाई अरू केही मैले हजुरसँग मागेको छैन लाइफमा, मैले त्यस्तो होइन म रोएको छैन। डोन्ट वरी अबाउट मी, लभ यु गाइज, थ्याङ्क यू। तर रोएको छैन क्या, डोन्ट वरी, आई एम अ स्ट्रङ गर्ल। त्यत्रो 80,000 पुलिससँग त एक्लै भिडियो, अब त्यत्रो भिड्दाखेरि त टेन्सन भने कोरोनाले मलाई गर्नु सक्दैन क्या। लेट इट बी, डोन्ट वरी है। अनि कस्तो छ भने अब त्यही हो, पेजमा हजुरहरू जो फलो गर्नु भएको छ, दसैँ तिहार गीत एकचोटि सुनिदिनु होला, यानी माया एकचोटि सुनिदिनु होला। दुइटैलाई लाइक गरेर कमेन्ट गरेर हजुरले सक्दो सेयर गरेर माया त्यति देखाइदिनु भयो भने होइन, यसलाई पनि सेयर गर्दा हुन्छ। वालमा छ हजुरले टन्न गीतहरू हेर्छ्यो, त्यहाँ वालमा गएर प्लिज डु सेयर। हजुरको माया देखिनु पर्यो कि। मैले त माया गरेर गीत ल्याइसकेको छु हजुरलाई, यो लकडाउनमा मात्र मैले 2-3टा गीत ल्याइसकेँ होइन, 2टा त गीत रिलिज नै गरिसकेको भिडियो भने। यो सबै गरेको कसको लागि, मेरो शुभचिन्तकको लागि। आस्था राउतको गीत आएन, आस्थाले गीत गरेन, आस्थाको गीत चाहियो, जोलाई अब मेरो साँच्चीकै मलाई मनदेखि माया गर्नुहुन्छ उहाँहरूको लागि मैले यो गरेको हुँ है। अब हजुरले कति के अरे हजुरले कति माया मनमा के छ त्यही देखाउने हो, जसले जे छ त्यही देखाउने त होइन होइन। माया भए माया देखाउनुहुन्छ, घृणा भए घृणा देखाउनुहोस्, ठिक छ। मलाई घृणा गरेर हजुरलाई खुसी मिल्छ भने पनि मलाई पनि के छ र, ठिक छ। भगवानको कृपाले अहिलेसम्म सुरक्षितै छु होइन, बाबा आमालाई पनि सुरक्षित राख्न सफल भएको छु। अहिले म दिदीको घरमा आइरहेको छु, घरमा बाबा मम्मीलाई पनि अब म यसो यो एल्बम रिलिजको तर्खरमा धेरै बाहिर हिँडिरहेको थिएँ, त्यही कारणले गर्दाखेरि अलिक बाबा मम्मीलाई अलिकति सेफ्टी हुँदैन भन्ने सोचेर मैले चाहिँ
म 2-3 दिन आफै पनि बाबा मम्मीसँग त्यति नजिक बसिरहेको थिएन। त्यसपछि दसैँ आयो, दिदीले फेरि तँ एक्लै कति, हामी एक्लै त के भन्नु, अब हामी त्यति खासै अब दसैँको टिका पनि छैन। अनि दिदीले घर आइज के अरे यहाँ बिनाजु पनि उता ब्यारेकमा होइसिन्छ उता होइन क्वार्टरमा। अनि बाबु अनि भाइ बहिनीहरू छ सानो, अनि सानो त के भन्नु, एउटा 11 वर्ष, अर्को सानोको बहिनी छ। सो उनीहरूलाई हेर्ने बस्ने दिदी बहिनीहरू हामी बस्दै खाने। अब यहाँ उनीहरूको रिलेटिभ यहीँ घरको वरिपरिको सासू ससुरा दिदीको यताउति फ्यामिलीहरू अलिअलि आउनु भएको थियो। आज लन्चको लागि हेल्प गरेँ। म पनि गर्छु नि त काम अलिअलि, खासै म असिस्ट गर्छु, खासै म त्यस्तो पकाउने ओर्ने त होइन सिक्दैछु अलिअलि। अनि यसो हेल्प गर्ने, यताउता काट्ने गर्ने, भाँडा मात्दिने होइन। यी भाँडा बाजेर मेरो नङ पनि गयो कस्तो बिचो गइसक्यो नङको। एनिवे इट्स अलराइट, लाइफ हो। अघि मलाई अब कस्तो मन पुरा भारी भइरहेको थियो, अहिले अब खुसी हुँदैछु। त्यो भनेको हजुरकै माया सद्भाव हो नि त। अहिले पोजिटिभ एनर्जी अझै बढ्दै गयो होइन, त्यही कारणले गर्दा हो। अनि यहाँ मैले नि यानी मायाको टिकटक च्यालेन्ज गरेको छु। हजुरले यानी माया गरेर अथवा मेरो आस्था राउत ASTHARAUT01 मेरो टिकटक अकाउन्ट छ, त्यहाँ मैले यानी माया च्यालेन्ज गरेको छु। यानी माया च्यालेन्जमा चाहिँ यानी माया भरिको जुन चाहिँ 5 मिनट समथिङको 5 मिनट अलमोस्टको गीत छ, त्यो गीतको जुनै पनि टुकामा तपाईँले टिकटक बनाएर तपाईँको त्यो टिकटक चाहिँ च्यालेन्ज मैले राखेको छु। त्यो टिकटक च्यालेन्जमा चाहिँ अब अहिले त होइन, अब तिहार पछाडि कोरोनाको अलिकति कम भएपछि 2 जना विनरसँग म कफी डेट जाँदैछु। म अनि मेरो यानी मायाको मेल मोडल गौरव विष्ट भन्ने, ऊ चाहिँ थिएटर आर्टिस्ट हो, एकदम राम्रो एक्टर हो। उसलाई चाहिँ मैले भिडियोमा चाहिँ मैले दियामासके दिदीसँग सोधेर कस्तो को छ त भनेर भन्दाखेरि दियामासके दिदीले रेकमेन्ड गर्नुभएको गौरव विष्टलाई। सो उसलाई मैले यानी मायामा लिएको छु। हजुरले भिडियो हेर्नुभयो भने उसको एक्टिङ पनि देख्न सक्नुहुन्छ होइन। अनि यानी मायामा यानी माया टिकटक च्यालेन्ज चाहिँ तपाईँले 5 मिनटको यानी मायाको गीतको कुनै पनि टुक्का तपाईँहरूले त्यसमा एउटा एक्ट गरेर, डान्सिङ होस् कि अब अलिक स्टाइलिस केही गरेर, समथिङ युनिक गरेर चाहिँ तपाईँले टिकटक मलाई ट्याग गर्नुपर्ने हुन्छ होइन। मलाई पठाउनु भए पनि हुन्छ। त्यही टिकटकमा त्यो जुन चाहिँ तपाईँले मेरो साउन्ड युज गरेर गर्नुभयो भने त्यहीँ अरू धेरै टिकटक्सहरू आइरहेको छ होइन। त्यो टिकटकहरूको लिस्टबाट द बेस्ट 2 जनालाई चाहिँ कफी डेट जान्दैछु है म। कफी डेट, डोन्ट मिस द कफी डेट। र जो बाहिर हुनुहुन्छ भने, बाहिरको देश बाहिरको विनर हुनुभयो भने चाहिँ त्यो कफी डेट चाहिँ पेन्डिङले रहन्छ। म अवश्य पनि हजुरसँग कफी डेट जाने नै छु। तर त्यही हो, गर्नुपर्ने छ हजुरले यानी मायाको टिकटक च्यालेन्जको त्यो 5 मिनटको सङको जुनै पनि टुक्कामा टिकटक बनाएर हजुरलाई त्यो बेस्ट टिकटकरलाई चाहिँ 2 जना चाहिँ कफी डेटमा जाने मसँग। आई विल ट्रिट यु, ओके। के छ अलि कफी खुवाउने त पैसा छ क्या मसँग अझै। फेरि यु नो गाइज, यु अल नो हाउ मच कफी आई लभ। अनि कफी डेट जाँदा सानिटाइजर अफकोर्स युज गर्छौँ हामी मास्क लगाएर सुरुमा भेट्छौँ होइन, सेनिटाइज गर्छौँ, हात मिलाउँदैनौँ, टाढाबाट नमस्कार गर्छौँ। त्यसपछि आएर हामी कफी सप एकदम दामी, मेरो वान अफ द फेभरेट कफी सप लान्छु म होइन। अनि त्यहाँ गएर हामी पहिला त तातो पानी पिउँछौँ, हात धुन्छौँ, पहिला साबुन पानीले मजाले मिचेर हात धुएर आएर बसेर तातो पानी पिउँछौँ। त्यसपछि स्ट्रङ कफी मसँगको अनि चिटच्याट गफ 1.5-2 घन्टा म त्यति टाइम चाहिँ दिन्छु हजुरहरूलाई है। 2 जना कफी डेटमा अनि मेरो मेल मोडल हुन्छ, म हुन्छु। त्यसपछि हाम्रो कुराकानी हुन्छ, ओके। कस्तो लाग्यो त है। अनि डिस्टेन्स मेन्टेन, सोसियल डिस्टेन्सिङ पनि पुरै मेन्टेन हुन्छ। अनि मिठा मिठा गफ हुन्छ। सो हजुरको माया चाहियो है। टिकटक पनि बनाइदिनु होला। जोलाई टिकटकमा इन्ट्रेस्ट छ प्लिज मेक टिकटक फर मी। अनि धेरै जो अहिलेसम्म हेरिराख्नु भयो, जो आउनुभयो जानुभयो, सबैलाई नमस्कार, थ्याङ्क यू सो मच। र दसैँ तिहार गीत सुनिदिनु होला। र यानी मायालाई प्लिज प्लिज प्लिज
यानीमायालाई माया गरिदिनु होला किनभने यानीमायाले माया गरेर हजुरलाई यानीमाया ल्याएको छ भने हजुरको पनि त्यति त कर्तव्य बन्छ नि त यत्रो फ्यान पेजमा वेल विशर भएपछि त्यति त माया गरिदिनु पर्यो अब म धेरै चोटि म भन्नेवाला छैन आज म धेरै पछि आएको छु म तर अभियसली भोलितिर पनि म आउने कोसिस गर्नेछु किनभने मेरो टिका छैन जसको टिका छैन हामी यहाँ बसेर गफ गरौँ न आउन को आउने भोलि कफी खान होइन यहीँ डेट गर्नु यहाँ पनि हुनुपर्ने क्या है ए 2-4 जनालाई ठक्क टपमा टक्क गफ गर्न ल्याउनु पर्ने कस्तो मजा हुन्थ्यो होला म एक करोड भटभटाएको छु बट एनिवे म हजुरको कमेन्ट चाहिँ हेर्नेछु होइन कोले के कमेन्ट लेखेको छ मैले बुझ्नेछु र प्लिज वान मोर टाइम प्लिज वाच दसैँ तिहार आयो एन्ड यानीमाया बाई आस्था राउत हजुरलाई धेरै मायाको साथ ओके कुन चाहिँ दसैँ यानीमाया त यानीमाया गाउँ के दसैँ तिहार आयो गाउँ ओके के गाउने ल यानीमाया के दसैँ आयो नै give me some clue guys ladies and gentlemen today I'm here with you all to wish you happy Dasai and Deepavali कोरोना को कहरको बावजुद सबैजना फ्यामिली सँगै बस्नुहोस् सकभर त्यति नहिँड्नुहोस् काम बिना र हिँड्नै पर्यो भने एकदम सतर्क मास्क सैनिटाइजर एकदम सोशल डिस्टेंसिङ प्लिज भिडभाडमा नजानुहोस् है रेड बुल अहिले खाँदिनँ क्या कान्छी म तातो पानी खाँदैछु ओके अनि खै भने न दसैँ आयो तिहार आयो गाउनु ल ओके ल सबैजना है त ताली बजाउने है त सबैजना फिक्स गर्नु आफ्नो फोन म सँगसँगै है त ल है यो गीत चाहिँ पुरै गाउँछ है त पुरै गाउने ट्राई गर्छु शब्द बिर्स्यो भने मलाई थाहा छैन है फेरि यो त एक्जाम होइन के अरे कम्पिटिसन होइन के डर होइन ओके ओके अलिअलि टन्सिन होला जस्तो भइरहेछ यो फ्लास्क याद छ नि कोकोलाई 80,000सँग लड्न जाँदा पनि यही थियो मेरो हतियार अनि मैले कमेडी गर्छु मलाई मान्छेहरूले म यस्तो बिन्दास हुन म यति मजाले बोल्छु होइन मलाई घमण्डी भन्छ मलाई दुनियाँभरि भन्छ हुँदा म यस्तै नै हो क्या म चञ्चले चकचके यस्तै चुलबुले तर भन्छ मान्छेले झ्याप भयो भन्छ यस्तो हाँस उठ्छ मलाई यति हाँस पनि उठ्छ रिस पनि उठ्छ होइन तर अब के ठिकै छ मान्छेको कुण्ड पानी मुण्ड बुद्धि सो आफ्नो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार ओके दसैँ आयो तिहार है त सबैजना है त सबैजना एकैचोटि है म सँगसँगै गाउने ल हेलो ओके 1 2 3 दसैँ आयो तिहार आयो आहाई लरी बरी आहाई हे दसैँ आयो तिहार आयो झिलिमिली टिकाले निधार चम्कियो झरी गयो है हिउँद आयो माल श्री र देउसे भैलो गाउँघर घन्कियो आहै गाउँघर घन्कियो Come on everybody, come on, sing with me. आहै गाउँघर घन्कियो One more time. आहै गाउँघर घन्कियो
चरी बर्खे मेलो सकी दुखिया जीवनको लिङ्गे पिङको सरररा रोटे पिङको फनको चरी बर्खे मेलो सकी दुखिया जीवनको लिङ्गे पिङको सरररा रोटे पिङको फनको नाना थरी फुलै फुले बाटो तल माथि घर देशमा फर्किँदैछन् परदेशीका ताती आहै गाउँ घर घन्कियो Everybody, आहै गाउँ घर घन्कियो आहै गाउँ घर घन्कियो। अब त्यसपछिको धुन आउँछ है। अनि आहै भन मेरा भाइ हो आहै राम्ररी भन आहै स्वर मिलाइकन आहै मेरा साथी हो। फेरि है आहै भन मेरा साथी हो खै लेखेको आहै राम्ररी भन आहै स्वर मिलाइकन आहै मेरा साथी हो। अनि त्यसपछिको त लिरिक्स मैले बिर्सिन थाले त। आफन्तको भेट घाट जम्मा भैदा माली ठुला साना ठाटिएर माइती र मावली। यो पहिलाको कोरोना आउनु अगाडिको कुरा है। आफन्तको भेट घाट जम्मा भैदा माली ठुला साना ठाटिएर माइती र मावली। अप्सराको धरती हाम्रो देवताको देश सहिष्णु र समावेशी संस्कृति छन् बेस। आहै गाउँ घर घन्कियो आहै गाउँ घर घन्कियो आहै गाउँ घर घन्कियो। थ्याङ्क यू सो मच। गाउँ घर घन्कियोस् गीतले घर घरमा घन्कियोस्। घर घरमा दुर्गामा नवदुर्गा भगवतीमा ले सबैको घरमा सुख शान्ति समृद्धि ल्याउन् र सबैको हेल्थ राम्रो होस्। फेरि पनि हजुर सबैलाई दसैँको जसले मनाउनुहुन्छ सबै हामी अब समावेशी नै हौँ देश हैन। सबै धर्मलाई सम्मान गर्दै हरेक जात जाति धर्म समुदायलाई मेरो मनदेखिको सम्मान छ। आधुनिक म छोरी तर मेरो आफ्नै शान छ। ओके हैन। थ्याङ्क यू लभ यु अल गॉड ब्लेस यू। Don't forget to listen to यानी माया and दसैँ तिहार आयो र शेयर गर्न नबिर्सिनु होला। साथी भाइ सबैलाई माया गर्नु होला है त। ल हे तेरी ब्रदर तातो पानी हो के यो के भन्नु यार। यस्तो बाफे निकालेर देखाइदिउँ क्या। कहाँ गयो बाफ आइरहेछ। कोकल देख्यो बाफ। ओए बाफ देखिन्न क्या हो। यस्तो तातो छ कस्तो बाफ नआएको त। Okay, love you all. Please do share, like, comment, and always keep loving, keep supporting, and see you next time. Bye bye. Maybe tomorrow. हजुरको मायाले डोरायो भने म भोलि पनि आउने छु यस्तै दिउँसोतिरको समयमा। लेट मी सी के हुन्छ है त। लभ यु गॉड ब्लेस यु। सबै नेपालीको जय होस् है त। हस् नमस्कार। र सबैजना सजग रहनुहोस् सावधान रहनुहोस् र आफूलाई माया गर्नुहोस् आफूले आफूलाई सुरक्षित राख्नुहोस् र परिवारलाई पनि सुरक्षित राख्नुहोस्। अरु कुरा नेक्स्ट लाइभमा। अलराइट सी यु देन गॉड ब्लेस यु लभ यु अल।